हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि एउटा धेरै नै इम्पोर्टेन्ट क्वेशन जुन कि अहिले सिभिल इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियर सबैको लागि चाहिँ सब्जेक्टिभ पोइन्ट अफ भ्यू को लागि धेरै नै इम्पोर्टेन्ट छ र यसको बारेमा बुझ्नु पर्ने हरेक एउटा टेक्निकल पर्सनको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, चाहे त्यो साइटमा काम गरिरहेछ या त लोकसेवा पोइन्ट अफ भ्यू को लागि पनि यो धेरै पटक सोधिसकेको क्वेशन हो। रिक्वायरमेन्ट्स अफ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन, यसको बारेमा रिक्वायरमेन्टहरु के छ यसको बारेमा धेरै पटक सोधिसकेको क्वेशनहरु हो र यो एउटा इम्पोर्टेन्ट क्वेशन अन्तर्गत आउँछ। त्यही भएर यसको बारेमा म आज डिस्कस गर्न गइरहेको छु। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला। यो संघ र प्रदेश लोकसेवा दुवैको लागि धेरै इम्पोर्टेन्ट क्वेशनको रूपमा लिइन्छ। त्यही भएर असिस्टेन्ट, सब इन्जिनियर र इन्जिनियर जुन लेभलको भए पनि तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला र साथसाथै केही पोइन्टहरु नोट डाउन पनि गर्नु होला, किनकि यसमा रिक्वायरमेन्ट्स अफ अर्थक्वेक बिल्डिङमा अलिकति कुनैमा डिफरेन्ट पनि छ तर कुरा चाहिँ एउटै लेखेको छ। जस्तो कि यहाँ पनि यो बुकमा के छ भन्दाखेरि रिक्वायरमेन्ट्स अफ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ र यसका पोइन्ट्सहरु दिएको छ। र दुवैको मतलब म बुझाउँछु, तपाईहरु लास्टमा आफै लेख्नु होला। यसमा के छ भन्दाखेरि अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ केलाई भनिन्छ त अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ जस्तो कि अब एन अर्थक्वेक इज द sudden and violent motion of the earth caused by the volcanic eruption of tectonic plate को चाहिँ टेक्टोनिक प्लेट जब चाहिँ एक्सप्लोजन हुन्छ नि, जब एक्सप्लोजन हुन्छ भोल्क्यानिक इरप्सन हुन्छ त्यति बेला के को कारणले हुन्छ त्यो मुभमेन्ट अफ टेक्टोनिक प्लेट को कारणले हुन्छ, जसको कारण अर्थक्वेक आउँछ। र यसमा के छ त इट इज अ सडन र्यापिड स्याकिङ अफ द अर्थ सर्फेस कज्ड बाइ द ब्रेकिङ अफ एन्ड शिफ्टिङ अफ द रोक बिनिथ। यसमा चाहिँ अरु केही छैन, अर्थक्वेक के हो त्यसको बारेमा लेखेको छ, सबैलाई थाहा छ। त्यो त टेक्टोनिक प्लेटको चाहिँ मुभमेन्टको कारणले भोल्क्यानिक इरप्सन हुन्छ, जसको कारणले चाहिँ अर्थक्वेक आउँछ र बिल्डिङहरु जति पनि स्ट्रक्चर छ त्यसमा चाहिँ प्रभाव पार्छ र एज द रिजल्ट स्ट्रक्चर में कोल्याप्स हुन सक्छ, रिजल्टिङ इन्टु द लस अफ प्रपर्टी एन्ड लिभ्स। हेन्स देयर इज नीड अफ के हुन्छ त अर्थक्वेक डिजाइन जुन छ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ हामीलाई आजकल बनाउनु पर्छ। इन द अर्थक्वेक प्रोन एरियामा चाहिँ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाउनु पर्छ, त्यो चाहिँ यसमा लेखेको छ। र फ्याक्टर एफेक्टिङ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन अथवा रिक्वायरमेन्ट अफ द अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ के हुन्छ त्यसको बारेमा अब बुझौँ। जस्तो कि यो फ्याक्टर एफेक्टिङ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङमा के छ। एक नम्बरमा छ साइट सिलेक्सन, कस्तो साइट हुनुपर्छ। हामी कुनै पनि बिल्डिङहरु कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि कस्तो साइट चुज गर्ने त्यसको बारेमा यसमा लेखेको छ। बिल्डिङ बनाउँदाखेरि त हामीले नियर अनस्टेबल इम्बैंकमेन्टमा बनाउनु हुँदैन। अर्को चाहिँ स्लोपिङ ग्राउन्ड विथ कोलम अफ डिफरेन्ट हाइटको जहाँ दिनुपर्छ स्लोपिङ ग्राउन्डहरु हुन्छ, त्यस्तो ठाउँमा अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाउन लास्टै झन्झटिलो हुन्छ, त्यस्तो साइट सिलेक्ट नगर्ने। अर्को फ्लड एफेक्टेड एरियाहरुमा चाहिँ नगर्ने र सब सोइल विथ मार्क डिस्कन्टिन्युटी लाइक रक इन सम पोर्सन एन्ड सम इन सम पोर्सन, त यस्तो ठाउँहरु साइटहरु सिलेक्ट नगर्ने। साइट सिलेक्सन सबभन्दा पहिलो एउटा चाहिँ फ्याक्टर एफेक्टिङ हुन्छ भने अर्को चाहिँ बिल्डिङ प्लानिङ लाइक सेप कस्तो हुनुपर्छ बिल्डिङको त्यसको बारेमा यसमा डिस्क्राइब गरेको छ। सेप खासमा सबभन्दा इम्पोर्टेन्ट भनेको एउटा सेप हो। अब सेपमा कतिजनाले एल सेप, कतिजनाले टी सेप, कतिजनाले चाहिँ यु सेप, एच सेप, भी सेप यस्तो चाहिँ बनाउने गर्छ। त त्यो सेपमा पनि रेस्ट्रिक्सन लगाएको छ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङमा। यसमा के भनेको छ खासमा रेकमेन्ड के गरेछ भन्दाखेरि रेक्ट्याङ्गुलर और स्क्वायर सेक्सन मात्रै सिलेक्ट गर्नु भनेको छ र सिमेट्रिक प्लान र जियोमेट्रिकली राम्रो हुनु पर्यो, जियोमेट्रिकली सिमेट्री हुनु पर्यो भनेर अर्थक्वेक रेसिस्टेन्टको रिक्वायरमेन्टमा दिएको छ। त यो कुरा भयो एउटा चाहिँ सेपको कुरा गर्दाखेरि र यो चाहिँ नन रिकमेन्डेड प्लान भनेको एल सेप, टी सेप, यु सेप, एच सेप, भी सेप योहरु चाहिँ नन रिकमेन्डेड प्लान अन्तर्गत आउँछ, जसमा दुईवटा यसमा फिगर हालिसकेको छ, फिगर पनि बनाउन सक्नुहुन्छ। अर्को चाहिँ फाउन्डेसन चाहिँ कस्तो हुनुपर्छ त सिंगल स्टोरीको लागि
सिंगल स्टोरीको लागि चाहिँ विड्थ अफ द फाउन्डेसन नोट लेस देन 750 mm, विड्थ जुन छ त्यो 750 mm भन्दा कम हुनु भएन। र अर्को चाहिँ यो चाहिँ सिंगल स्टोरीको लागि छ भने र 900 mm भन्दा चाहिँ कम हुनु भएन, त्यो मल्टी स्टोरीको लागि हो। र अर्को चाहिँ डेप्थको कुरा गर्नुभयो भने नोट लेस देन 1 मिटर फर सफ्ट सोइलको लागि र रोकी सोइलको लागि 0.45 मिटर भन्दा कम हुनु भएन। यो चाहिँ फाउन्डेसनको क्राइटेरियाहरू छ। र फाउन्डेसनको कुरा काम आउँदाखेरि यदि टिपिकल स्ट्रक्चरहरू छ भने जबसम्म जियोटेक्निकल इन्जिनियर हैन, जियोटेक्निकल इन्जिनियरहरूको अथवा सोइल इन्भेस्टिगेसन गराउनुपर्छ, कस्तो टाइपको सोइल छ, त्यो सोइलमा चाहिँ कन्स्ट्रक्सन फिजिबल हुन्छ कि हुँदैन, र एउटा चाहिँ सिभिल इन्जिनियरलाई राखेर मात्रै काम गराउनुपर्छ। त्यो पनि अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङमा चाहिँ रिक्वायरमेन्टमा दिएको छ। फाउन्डेसन मस्ट बी डिजाइन्ड ओन्ली आफ्टर द रिकमेन्डेसन अफ जियोटेक्निकल इन्जिनियर रिगार्डिङ सोइल डिपोजिट, बेरिङ क्यापेसिटी अफ सोइल त्यहाँको कस्तो छ, ग्राउन्ड वाटर टेबल त्यहाँको त कस्तो छ, त्यसको बारेमा विचार गरेर मात्रै अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङको काम अगाडि बढाउनुपर्छ। र अर्को चाहिँ मेसनरीको काममा के छ त, मेसनरी कस्तो हुनुपर्छ त, इन केस अफ स्टोन मेसनरीमा के छ त, ब्रोडेस्ट फेस्ट हुनु पर्यो र प्लेस लेन्थ अफ द स्टोन इन्टु द थिकनेस अफ द वाल। यसमा धेरै केही सोच्नु पर्दैन। इन केस अफ ब्रिक मेसनरी छ भने त्यो प्योरली हैन, प्रोपरली बन्ट ब्रिक चाहिँ युज गर्नुपर्छ र प्लेस ब्रिक विथ ग्रुभ मार्क। र अर्को चाहिँ इन केस अफ ब्रिक ब्लक छ भने प्लेस रफ सर्फेस जुन चाहिँ माथि चाहिँ हुन्छ फ्रग पोर्सन छ, त्यो चाहिँ माथि राख्नुपर्छ, जसको कारणले बेटर बोन्ड चाहिँ बनाउन सकिन्छ ब्रिकमा। र इन केस अफ द कंक्रीट ब्लक छ भने प्लेस रफ फेस टुवार्ड्स द टप एन्ड बटम टु गेट गुड बोन्ड। र अर्को ब्लक सुड बी स्ट्रङ हुनुपर्छ र ब्रस द टप एन्ड बटम फेस बिफोर लेइङ। यो चाहिँ रिक्वायरमेन्टहरू दिएको छ मेसनरीको केसमा। र अर्को चाहिँ हुन्छ प्रोपोर्सनमा चाहिँ लेन्थ र ब्रेडथको रेसियो चाहिँ 3 टाइम्स द विड्थ अफ द बिल्डिङ भन्दा चाहिँ बढी हुनु भएन, त्यो पनि एउटा प्रोपोर्सनको चाहिँ रहेको छ क्राइटेरिया। र अर्को डोर एन्ड विन्डोको ओपनिङमा के छ भन्दाखेरि, डोर एन्ड विन्डोको ओपनिङमा वाल विथ मेनी डोर एन्ड विन्डो क्लोज टु इच अदर। र अर्को चाहिँ कोल्याप्स हुने चाहिँ अर्ली हुन सक्छ, त्यही भएर वाल विथ टु मेनी डोर र टु मेनी ओपनिङ हुनु भएन, त्यो चाहिँ क्राइटेरियामा छ। र विन्डो चाहिँ सुड बी केप्ट एट सेम लेभलमा राख्नुपर्छ, यो त सबैलाई थाहा छ। लिन्टल र सिल ब्यान्ड चाहिँ सेम लेभलमा हुनुपर्छ। र अर्को के छ भन्दाखेरि क्लियर विड्थ बिट्विन द टु ओपनिङ सुड नोट बी लेस देन 600 mm र डोर सुड नोट बी प्लेस एट द इन्ड अफ द वाल भन्दा कमसेकम 500 mm, आधी मिटर जति यता राख्नुपर्छ, आधी मिटर अफसेट चाहिँ राख्नुपर्छ त्यो चाहिँ डोरको ओपनिङमा। त्यो चाहिँ रिक्वायरमेन्ट अफ अर्थक्वेक, डाइरेक्टै इन्डमा राख्नु हुँदैन, कोलम भन्दा 500 mm यता चाहिँ राख्नुपर्छ। र रुफको केसमा के छ भन्दाखेरि, रुफको केसमा चाहिँ इन द स्लोपिङ रुफ विथ अ स्पान ग्रेटर देन 6 मिटर युज ट्रस इन स्टेड अफ राफ्टरको केसमा चाहिँ राफ्टरको सट्टा चाहिँ ट्रसमा चाहिँ हैन, इन स्लोपिङ रुफ स्पान सुड बी ग्रेटर देन 6 मिटर छ भने युज ट्रस युज गर्नुपर्छ इन स्टेड अफ राफ्टर। र बिल्डिङ विथ 4 साइड स्लोपिङ त्यो छ भने त्यो बडी स्ट्रङ्गर हुन्छ 2 साइड भन्दा, त्यो चाहिँ भनेको छ। र छज्जा चाहिँ के रेस्ट्रिक्ट छज्जा और बालकोनी प्रोजेक्सन टु 0.9 मिटर फर द लार्जर प्रोजेक्सन। र पारापेट वाल चाहिँ अप टु 300 mm फ्लोड बाई द आइरन रेलिङ। यो कंक्रीट एन्ड मोर्टार छ। र यस्तो यो पोइन्टहरू लेखिदिने र 3-4 वटाको 5 वटाको मार्क हेरी यसको चाहिँ डिस्क्राइब गरिदिने।
त कति ठाउँमा 10 मार्कमा पनि सोध्छ। र ब्यान्डमा के लेख्ने भन्दाखेरि प्लिन्थ ब्यान्ड हुन्छ, लिन्टल ब्यान्ड हुन्छ, लिन्टल र सिल ब्यान्ड हुन्छ, रुफ ब्यान्ड हुन्छ, गेबल ब्यान्ड हुन्छ। त यसको चाहिँ थिकनेस 75 mm भन्दा कम हुनु भएन र जसमा चाहिँ 8 mm को 2वटा बार र त्यसमा चाहिँ टाई गर्ने 6 mm को मिनिमम बार चाहिँ विथ स्पेसिङ अफ 150 mm मा राखिदिनु पर्छ। त्यो चाहिँ ब्यान्डमा चाहिँ दिएको छ। त यसरी चाहिँ यो रिक्वायरमेन्ट भयो, अर्थक्वेक बिल्डिङको यो रिक्वायरमेन्ट छ। र अर्को चाहिँ यसलाई अझै इम्प्रुभ गराउन खोजियो भने अलिकति ठुलो स्ट्रक्चरहरूमा बेस आइसोलेसन टेक्निक र युजिङ सिस्मिक ड्याम्पर्सहरू युज गरेर, जस्तो यो फिगरमा हेर्न सक्नुहुन्छ, यो चाहिँ सिस्मिक ड्याम्पर र बेस आइसोलेसन युज गरेर चाहिँ यो टेक्निक युज गरेर अझै अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाउन सकिन्छ। र यो कोस्टली हुन्छ र हाई टावरहरू बनाउने बेलामा यो युज गर्नै पर्छ भनेर यो चाहिँ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङको क्राइटेरियामा दिएको छ भने, जस्तो कि अब यसमा चाहिँ 6वटा पोइन्ट छ। यदि 5 मार्कको लागि लेख्न चाहनुहुन्छ भने यो चाहिँ सबभन्दा बेस्ट हुन्छ तपाईको रिक्वायरमेन्ट अफ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङमा। सेप र एउटा चाहिँ अर्को प्रोपोर्सन राखिदिनु, अर्को एउटा फाउन्डेसनको क्राइटेरिया हल्का लेखिदिनु र अर्को डक्टिलिटी रिडन्डेन्सी चाहिँ हुनुपर्छ त्यस्तो टाइपको लेखिदिनु हैन, धेरै लेख्नु पर्दैन। र मेनली यो पोइन्ट लेखिदिनु, मिनिमम टोर्सन, रिडन्डेन्सी, डक्टिलिटी, फाउन्डेसनको क्राइटेरिया, प्रोपोर्सन कस्तो छ 3 टाइम्स भन्दा बढी, विड्थ 3 टाइम्स भन्दा बढी हुनु भएन। इट इज एडभाइज टु बिल्डिङ हाइट सुड नट बी मोर देन 3 टाइम्स द विड्थ अफ द बिल्डिङ। यो चाहिँ क्राइटेरियामा राख्न सक्नुहुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि सेपको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। यो स्क्वायर र रेक्टेङ्गुलर मात्रै राम्रो हुन्छ र यो चाहिँ सजेस्ट गरेछ। र अर्को यो अनसिमेट्रिकल जियोमेट्रीको सेपहरू चाहिँ युज गर्नु हुँदैन भनेर लेख्न सक्नुहुन्छ। र यो चाहिँ कतिवटा पोइन्ट छ भन्दाखेरि 6वटा पोइन्ट छ। यो 6वटा पोइन्टले 2 लाइन लेखेर 5 नम्बरमा लेख्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? अब नेक्स्ट सब्जेक्टिभ क्वेसन पनि यस्तै टाइपको क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू लेख्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो च्यानलसँग जुड्नु होला। र यस्तै टाइपको सब्जेक्टिभ क्वेसन धेरैवटा क्वेसन मैले अपलोड गरिसकेको छु र जुन कति इक्जाममा पनि आइसकेको छ क्वेसनहरू हैन। अनि त्यही भएर त्यो भिडियोहरू पनि हेर्नु होला। र ओब्जेक्टिभ पोर्सनको लागि हाम्रो च्यानलमा त थुप्रै भिडियोहरू छ ओब्जेक्टिभ क्वेसन, त्यहाँबाट क्विक रिभिजन गर्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद।